केही दिन अघि मात्रै नेकपा दाहाल नेपाल समूहले चितवनमा शक्ति प्रदर्शन गरेको थियो, तर त्यसको दुई दिन नबित्दै ओली समूहले पनि शक्ति प्रदर्शनको काउन्टर दिएको छ। त्यसो त यी दुवै समूहले अहिले आमसभा र भेलाको प्रतिस्पर्धा चलाएका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको कार्यक्रमलाई सम्बोधन गर्न चितवन पुगे। चार मन्त्री सहितको जम्बो टोली लिएर भरतपुर पुगेका ओलीले दाहालमाथि कटाक्ष गर्न बाँकी राखेनन्। जनताले धोका नपाउने भन्दै ओलीले देश र व्यवस्थाको रक्षा गर्न आफ्नै नेतृत्वले मात्र सक्ने दावी गर्दै घुँडा नटेक्ने जिकिर गरे। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। शनिबार प्रधानमन्त्री ओलीले चितवनमा सम्बोधन गर्दै गर्दा दाहालले धनगढीबाट आफू पक्षीय कार्यकर्तालाई ओलीको निरङ्कुशताबाट सचेत रहन आग्रह गरिरहेका थिए। प्रधानमन्त्री ओलीले आफै पतनको बाटो रोजेको भन्दै दाहालले आफ्नै बुद्धिले ओली इतिहासमा कलङ्कित बनेको आरोप लगाए। उनले सर्वोच्च अदालतले लोकतन्त्र र संविधानको भावना अनुसार प्रतिनिधि सभा पुनःस्थापनाको फैसला नगरे, प्रतिनिधि सभा बैठक बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने उद्घोष गरे। यो मुद्दा सर्वोच्च अदालतमा छ, हामीले सर्वोच्च अदालतले संविधानलाई राम्रोसँग बुझ्छ भन्ने हामीलाई विश्वास छ, लोकतान्त्रिक मान्यतालाई बुझ्छ, संविधान हेरेर निर्णय गर्छ भन्ने विश्वास छ। यदि सर्वोच्च अदालतमा यो मुद्दा हुँदैन थियो भने हामी सदन बोलाउँथ्यौँ, हामी संसदको बैठक बसेर संसदको बैठकबाट केपी ओलीलाई कारवाही गर्ने ताकत हामीसँग छ। यो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। नेकपाका दुवै पक्ष प्रतिनिधि सभा विघटनपछि दुई कित्तामा विभाजन भएका छन्। एक पक्ष संसद पुनः स्थापनाका लागि सडकमा छ भने अर्को समूह त्यसको बचाउमा सडक तताइरहेको छ। दुवै समूह आआफ्नै स्वार्थ केन्द्रित बन्दा जनतामा भने निराशा छाएको छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।